तपाईँ प्री क्वालिफाई एक्जामिनेसनमा पास भइहाल्नुहुन्छ भने तपाईँ नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक लिमिटेडको चौथो तह तपाईँको जुन छ नि त्यसको एउटै तपाईँको पाठ्यक्रम रहेको छ र त्यही पाठ्यक्रममा तपाईँ लिखितको एक्जामिनेसनको प्रिपरेसन गर्न सक्नुहुँदो रहेको छ। भनेको तपाईँ प्री टेस्ट एक्जामिनेसन जुन एउटा हुन्छ तपाईँ त्यो एउटा एक्जामिनेसनमा पास भइहाल्नुहुन्छ भने तपाईँको यो 3टा बैंकको एक्जामिनेसनको सिलेबल तपाईँको एउटै रहेको छ। तपाईँ राम्रोसँग पढिहाल्नुहुन्छ भने तपाईँको नाम 3टै बैंकमा निस्किहाल्छ र हजुरलाई जुन बैंकमा काम गर्ने इच्छा हुन्छ त्यो बैंकमा काम गर्न सक्नुहुँदो रहेको छ। हेर्नुहोस् तपाईँको यहाँ के भनिरहेको छ, यस पाठ्यक्रम योजनालाई तपाईँको एकीकृत तपाईँको परीक्षा प्रणाली भनेको युनिफाइड तपाईँको एक्जामिनेसन सिस्टमको आधारमा 2 चरणमा तपाईँको विभाजन गरिएको छ। तपाईँको प्रथम चरण रहेको छ लिखित परीक्षा तपाईँको जसलाई अङ्ग्रेजीमा रिटन एक्जामिनेसन भनिन्छ भने द्वितीय चरणमा तपाईँको हामीहरूको इन्टरभ्यू तपाईँको हुन्छ। लिखित परीक्षा तपाईँको 200 मार्कको हुन्छ भने तपाईँको जुन हामीहरूको रहेको छ इन्टरभ्यू अन्तर्वार्ता तपाईँको 30 मार्कको हुँदो रहेको छ। लिखित परीक्षामा तपाईँको यहाँ हेर्नुहोस् तपाईँको प्रथम तपाईँको हामीहरूको जुन छ पत्र हुन्छ भने तपाईँको द्वितीय पत्र 2टा पत्रको तपाईँको एक्जामिनेसन दिनुपर्दो रहेको छ। तपाईँको प्रथम पत्रमा विषय तपाईँको बैंकिङ व्यवस्थापन, लेखा, गणित र सूचना प्रविधि जसलाई अङ्ग्रेजीमा बैंकिङ म्यानेजमेन्ट एकाउन्टिङ तपाईँको म्याथमेटिक्स एन्ड इन्फर्मेसन टेक्नोलोजी भन्छौँ। टोटल तपाईँको 100 मार्क हुन्छ भने 40 मार्क आए तपाईँ पास भइहाल्नुहुन्छ। तर पनि हजुरलाई बेस्ट लिइरहनुपर्छ किनकि तपाईँको जब कम्पिटिसन छ भने मात्र पास भएर तपाईँले यहाँ पुग्दैन। परीक्षा प्रणाली तपाईँको विषयगत भनेको तपाईँको सब्जेक्टिभ हुन्छ जसमा तपाईँको छोटो र लामो तपाईँको उत्तर आउँछ भनेको सर्ट र लङ एन्सर क्वेसन आउँछ। 12वटा तपाईँको सर्ट आउँछ, एउटा 5 मार्कको भयो 60 मार्कको र तपाईँको 4वटा लङ आउँछ, एउटा 10 मार्क भयो 40 मार्कको 60 र तपाईँको 40 10 मा 60 40 तपाईँको 100 भयो र टोटल तपाईँको 2 घण्टा 30 मिनटको एक्जामिनेसन हुन्छ र 2 घण्टा 30 मिनटमा तपाईँलाई के गर्नुपर्दो रहेको छ, कम्प्लिट गरेर पेपर त्यहाँ सबमिट गर्नुपर्दो रहेको छ। त्यस्तै तपाईँको अब द्वितीय पत्रमा तपाईँको यहाँ के भनिरहेको छ, सेवा समूह र तपाईँको संस्था सम्बन्धी रहेको छ भनेको सर्भिस ग्रुप एन्ड इन्स्टिट्युसन तपाईँको रिलेटेड रहेको छ। र यसको तपाईँको कति मार्क हुन्छ, तपाईँको यहाँ 100 मार्क हुन्छ। कति मार्कलाई पास भइहाल्नुहुन्छ, 40 मार्कलाई तपाईँ पास भइहाल्नुहुन्छ। भने तपाईँको परीक्षा प्रणाली कस्तो छ, तपाईँको यसमा पनि तपाईँको सब्जेक्टिभ भनेको विषयगत आउँछ, लङ र सर्ट तपाईँको आउँछ। 8वटा तपाईँको जुन छ 60वटा मतलब 60 मार्क आउँछ, 40 मार्कको 6वटा तपाईँको 10 मा 60 मार्कको यसको पनि एक्जामिनेसन तपाईँको 2 घण्टा 30 मिनटको तपाईँको यहाँ हुन्छ। अन्तर्वार्ता तपाईँको जुन छ तपाईँको त्यो द्वितीय चरणमा हुन्छ जसले अङ्ग्रेजीमा इन्टरभ्यू भन्छ जुन तपाईँको यहाँ 30 मार्कको हुन्छ। यसमा तपाईँको पास र फेल मार्क तपाईँको हुँदैन, तपाईँ यसमा बेस्ट दिनुपर्छ र तपाईँको यो जुन परीक्षा प्रणाली ओरल हजुरको इन्टरभ्यू मुखले नै हुन्छ। यो कुरा हजुरलाई थाहा नै होला। तपाईँको यहाँ हेर्नुहोस् केही नोटमा तपाईँको यहाँ दिएको छ, के भनिरहेको छ, सङ्गठित संस्थाको पूर्वोत्तर तपाईँ सङ्गठित संस्थाको पद पूर्तिको लागि तपाईँको आयोगबाट लिने सबै सङ्गठित संस्थाको अप्राविधिक तपाईँको तर्फका सहायक स्तरका द्वितीय सैनिक खरिदार वा सोस्र वा चौथो तह वा सोस्र पदको खुला तपाईँको प्राथमिकतामा तपाईँको लिखित परीक्षाको पूर्व योग्यता परीक्षा तपाईँको प्री क्वालिफाई तपाईँको जुन एक्जामिनेसनबाट छनौट भएका उम्मेदवारहरूले मात्र तपाईँको एकीकृत परीक्षा प्रणाली भनेको यो तपाईँको जुन छ नि यसमा तपाईँ सहभागी तपाईँ हुन सक्नुहुँदो रहेको छ। भनेको सबैभन्दा तपाईँको प्री क्वालिफाई एक्जामिनेसन तपाईँको जुन भएको थियो तपाईँको त्यसमा के हुनुपर्दो रहेको छ, पास हुनुपर्दो रहेको छ। माथि उल्लेखित परीक्षा प्रणाली अनुसार नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेडको अप्राविधिक तर्फका प्रशासन सेवा, प्रशासन, नगद समूह, उपसमूह, चौथा तह सहायक, सहायक नगद, लेखपाल प्रशासन वा सोस्रा पदको खुला तपाईँको प्रतियोगितात्मक परीक्षाको लागि प्रथम पत्र विषयको तपाईँको छ नि विषय तपाईँको विषय वस्तु एउटै कमन वा तपाईँको भने कमन र अनिवार्य तपाईँको हुनेछ। तर द्वितीय पत्रको तपाईँको सेवा समूह र संस्था सम्बन्धी विषय संस्था निकाय अनुरूप फरक फरक तपाईँको हुनेछ भनिरहेको छ। त्यसै गरी तपाईँको प्रथम पत्रको लिखित परीक्षामा तपाईँको माथि बुद्धा नम्बर 3 मा उल्लेखित सबै संस्था निकायहरूको लागि संयुक्त रूपमा एउटै पत्र प्रश्नबाट एकै दिनमा हुनेछ। तर द्वितीय पत्रको सेवा समूह र तपाईँको संस्था सम्बन्धी विषयको लिखित परीक्षा संस्था निकाय अनुरूप अलग अलग दिनमा छुट्टा छुट्टै तपाईँको प्रश्नबाट तपाईँको हुनेछ भनिरहेको छ। लिखित परीक्षाको प्रश्न पत्र माध्यम तपाईँको भाषा नेपाली र अङ्ग्रेजी तपाईँको दुवै हुनेछ भने लिखित परीक्षाको माध्यम भाषा तपाईँको नेपाली वा अङ्ग्रेजी अथवा तपाईँको नेपाली र अङ्ग्रेजी तपाईँको दुवै हुनेछ। परीक्षामा सोध्ने तपाईँको प्रश्न सङ्ख्या अङ्क र अङ्क भाग सम्बन्धित पत्र विषयमा तोकिएको अनुसार तपाईँको हुनेछ। विषयगत तपाईँको प्रश्नका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका तपाईँको मिल्नेछ र उम्मेदवारले प्रत्येक खण्डका प्रश्नको उत्तर तपाईँको सोही खण्डको तपाईँको उत्तर पुस्तिकामा के गर्नुपर्छ, लेख्नुपर्ने छ। यस पाठ्यक्रममा तपाईँको योजना अन्तर्गत तपाईँको
पत्र तपाईको विषय वस्तुमा जुनसुकै कुरा लेखिएको भए तापनि पाठ्यक्रम परेका ऐन तपाईको नियम विनियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना तपाईको जुन 11 संशोधन हुन्छ भने यसमा तपाईको परेको सम्झिनु पर्दो रहेको छ। पाठ्यक्रम तपाईको कहिले यो लागू भएको छ 2000 तपाईको 82 6वाँ महिना तपाईको 9 गते तपाईको यो पाठ्यक्रम तपाईको लागू भएको छ। प्रथम पत्रको तपाईको यहाँ हेर्नुस् खण्ड तपाईको जुन तपाईको क रहेको छ तपाई खण्ड ए तपाईसँग अंग्रेजीमा ए भन्छौ भने नेपालीमा क भन्छौ भने तपाईको यहाँ हेर्नुस् तपाईको यसबाट तपाईको यहाँ हेर्नुस् तपाईको यहाँ के भनिरहेको छ के बाहेक तपाईको यहाँ हुन्छ बैंकिङ तपाईको यहाँ हेर्नुस् बैंकिङको हिस्टोरी डेभलपमेन्ट अफ बैंकिङ भनिरहेको छ भनेको बैंकिङ प्रणालीको इतिहास र विकास क्रम। त्यसै गर्दै नेपालको बैंकिङ क्षेत्रको तपाईको जुन छ नि वर्तमान तपाईको परिदृश्य र अवस्था भनेको तपाईको प्रेजेन्ट सिनारियो एन्ड स्ट्याटस अफ बैंकिङ सिस्टम इन नेपाल। त्यसै गर्दा बैंक तथा वित्तीय संस्थाका तपाईको जुन रहेको छ नि प्रकार र वर्गीकरण टाइप्स एन्ड क्लासिफिकेसन अफ बैंक्स एन्ड फाइनेन्शियल इन्स्टिट्युसन तपाईको जुन छ। त्यसै गर्दा तपाईको यहाँ रोल एन्ड फंक्शन अफ तपाईको सेन्ट्रल बैंक एन्ड कमर्शियल बैंक छ भने तपाईको च्यालेन्ज इस्यु एन्ड अपॉर्चुनिटी अफ तपाईको बैंकिङ इन नेपाल। त्यसै गर्दा फाइनेन्शियल एसेस फाइनेन्शियल लिटरेसी एन्ड फाइनेन्शियल एक्सक्लुजन रहेको छ। त्यसै गर्दा तपाईको बैंकिङ ल अन्तर्गत तपाईको के आउँछ बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसन एक्ट 2000 तपाईको 73 त्यसपछि नेपाल राष्ट्र बैंक एक्ट 2058 बैंक अफेन्स एन्ड तपाईको पनिशमेन्ट एक्ट 2068 एसेस तपाईको छ नि मनी लन्ड्री प्रिभेन्टेसन एक्ट 2064। त्यसै गर्दा युनिफाइड डाइरेक्टिभ इस्यु बाइ नेपाल राष्ट्र बैंक तपाईको छ यो पनि हजुरलाई पढ्नु पर्दो रहेको छ भने तपाईको नेगोटिएबल इन्स्ट्रुमेन्ट एक्ट 2034 सम्बन्धीहरूलाई राम्रोसँग जानकारी हुनु पर्दो रहेको छ। तपाईको अब खण्ड तपाईको बी मा तपाईको यहाँ हेर्नुस् तपाईको के भनिन्छ अर्गनाइजेसन डिफिनेसन तपाईको अब्जेक्टिभ टाइप्स एन्ड स्ट्रक्चर म्यानेजमेन्ट तपाईको व्यवस्थापनबाट तपाईको रहेको छ। त्यसै गरी तपाईको डिफिनेसन प्रिन्सिपल एन्ड तपाईको फंक्शन अफ म्यानेजमेन्ट। त्यसै गरी अर्गनाइजेसन चेन्ज एन्ड डेभलपमेन्ट। त्यसै गरी मोटिभेसनको तपाईको कन्सेप्ट तपाईको एन्ड थ्योरी कम्युनिकेसनको टाइप्स एन्ड टुल। त्यसै गरी सुपरभिजन मोनिटरिङ तपाईको एन्ड कन्ट्रोल र कोर्पोरेट गभर्नेन्स सम्बन्धी तपाईलाई के हुनु पर्दो रहेको छ राम्रोसँग जानकारी हुनु पर्दो रहेको छ। त्यस्तै गर्दा तपाईको यहाँ हेर्नुस् म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम एकाउन्टिङ अन्तर्गत तपाईको के आउँछ concept and तपाईको प्रिन्सिपल अफ बुक किपिङ एन्ड एकाउन्टिङ क्यारेक्टर टाइप्स एन्ड अब्जेक्टिभ अफ तपाईको एकाउन्टिङ सिस्टम को तपाईको सिंगल एन्ट्री डबल एन्ट्री एकाउन्टिङ सिस्टम एकाउन्टिङ भाउचर एन्ड पिटिक क्याश बिल। त्यस्तै गरी तपाईको ट्राई बैलेन्स रिकन्सिलिएसन स्टेटमेन्ट इंटर बैंक ट्रान्जेक्सन इंटर ब्रान्च तपाईको ट्रान्जेक्सन प्रॉफिट एन्ड लस अकाउंट इन्कम एन्ड तपाईको एक्सपेन्डिचर अकाउंट बैलेन्स शीट। त्यस्तै गर्दा इम्पोर्टेन्स एन्ड युजेस अफ फाइनेन्शियल स्टेटमेंट। त्यस्तै गरेर तपाईको इंटरनल चेक तपाईको इंटरनल कंट्रोल इंटरनल एन्ड एक्सटर्नल ऑडिट डिप्रेसन कन्सेप्ट एन्ड यसको टाइप्स र मेथडलाई हजुरलाई थाहा हुनु पर्दो रहेको छ। त्यसै गर्दा म्याथमेटिक अन्तर्गत तपाईको रहेको छ युनिटरी मेथड जसलाई एक नियम भन्छ। त्यसै गर्दा फ्र्याक्सन र डेसिमल तपाईको पर्सेन्टेज भयो तपाईको रेशियो एन्ड प्रोपोर्सन भयो तपाईको प्रॉफिट एन्ड लस भयो डिस्काउन्ट एन्ड कमिसन भयो र तपाईको यहाँ के भयो सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट भयो सिम्पल एज तपाईको वेटेड तपाईको के भयो एभरेज भयो तपाईको म्याथमेटिकबाट 30 मार्कको तपाईको रहेको छ। त्यस्तै गर्दा अब हामीहरु यहाँ जाऊ सूचना प्रविधिबाट तपाईको जस्तै अंग्रेजीमा इन्फर्मेसन टेक्नोलोजी भन्छ जसबाट तपाईको 10 अंकको दुईटा प्रश्न आउँछ एउटा 5 अंकको टोटल 10 मार्क भयो। तपाईको यसको भन्छ इन्ट्रोडक्सन टु कम्प्युटर बेसिक एन्ड इन्फर्मेसन टेक्नोलोजी छ भने तपाईको कम्प्युटर सिस्टम इनपुट डिभाइस एन्ड आउटपुट डिभाइस रहेको छ। त्यस्तै गर्दा कम्प्युटर अपरेटिङ सिस्टम तपाईको हार्डवेयर एन्ड एप्लिकेसन सफ्टवेयर इन्टरनेट इन्टरनेट एक्स्ट्रानेट र इमेल छ भने तपाईको यहाँ के भनिरहेको छ अफिस प्याकेजको तपाईको वर्ड एक्सेल पावर पोइन्ट सम्बन्धी राम्रोसँग थाहा हुनु पर्दो रहेको छ भने। त्यस्तै गर्दा डाटाबेस म्यानेजमेन्ट सिस्टम जसलाई सर्टकटमा डीबीएमएस भन्छौ। त्यस्तै गर्दा युज अफ इन्फर्मेसन टेक्नोलोजी एन्ड आर्टिफिशियल इन्टेलिजेन्स इन बैंकिङ सिस्टमको पनि तपाईको अब एआई पनि समावेश तपाईको सिलेबसमा भइसकेको छ। अब तपाईको यहाँ हेर्नुस् अब तपाईको यहाँ के रहेको छ तपाईको द्वितीय पत्रमा तपाईको यहाँ म्यानेजमेन्ट अफ तपाईको कमर्शियल बैंक हेर्नुस् के भनिरहेको छ प्रॉफिटेबिलिटी तपाईको एन्ड तपाईको जुन छ लिक्विडिटी म्यानेजमेन्ट। त्यस्तै गर्दा लेन्डिङ प्रिन्सिपल अफ तपाईको लेन्डिङ प्रिन्सिपल अफ तपाईको क्रेडिट रिकभरी एन्ड तपाईको नन परफर्मेन्स लोन म्यानेजमेन्ट तपाईको अपरेसन एक्सिलेन्ट एन्ड तपाईको सर्भिस डेलिभरी इन बैंक। त्यस्तै गर्दा तपाईको मर्जर एन्ड एक्विजिसन छ भने रिस्क म्यानेजमेन्ट अफ तपाईको कमर्शियल बैंक तपाईको इन्ट्रेस्ट रेट तपाईको कोरिडोर तपाईको जसलाई सर्टकटमा आईआरसी भन्छ भने क्लासिफिकेसन अफ लोन अकॉर्डिङ टु तपाईको एनआरबी डाइरेक्टिभ छ भने तपाईको क्रेडिट साइकल लोन म्यानेजमेन्ट तपाईको रहेको छ। त्यसै गरी तपाईको हेर्नुस् मोडर्न तपाईको बैंकिङ प्रोडक्ट एन्ड सर्भिसेस अन्तर्गत तपाईलाई के पढ्नु पर्दो रहेको छ एजेन्सी बैंकिङ सर्भिसेस ई बैंकिङको तपाईको टाइप्स एन्ड इम्पोर्टेन्स भने मोबाइल बैंकिङ एन्ड तपाईको इन्टरनेट बैंकिङ भने कन्सेप्ट एन्ड एडभान्टेज अफ नियो बैंक तपाईको जुन छ त्यो पनि तपाईको पेपरलेस बैंकिङ सिस्टमको बारेमा पनि थाहा हुनु पर्दो रहेको छ भने एटीएम डेबिट कार्ड क्रेडिट कार्ड डलर प्रिपेड कार्ड किसान कार्ड र भिजा कार्ड सम्बन्धी हजुरलाई राम्रो थाहा हुनु पर्दो रहेको छ भने पीओएस पनि
त थाहा हुनुपर्दो क्युआर बेस्ड पेमेन्ट सिस्टमको बारेमा पनि थाहा हुनुपर्दो रहेको छ। तपाईँको एनी ब्रान्च ब्याङ्किङ सिस्टमको बारेमा पनि राम्रोसँग थाहा हुनुपर्दो रहेको छ। CASB तपाईँको डिमेट मेरो सेयर एन्ड CDSC को बारेमा पनि के हुनुपर्दो रहेछ राम्रोसँग थाहा हुनुपर्दो रहेको छ। त्यसै गरेर ब्याङ्किङ इन्स्ट्रुमेन्ट अन्तर्गत तपाईँको लेटर अफ क्रेडिट कन्सेप्ट टाइप्स एन्ड प्रोसेस छ भने तपाईँको ब्याङ्क ग्यारान्टीको कन्सेप्ट टाइप्स एन्ड प्रोसेस छ। त्यसै गरेर तपाईँको चेक एन्ड ड्राफ्टको मिनिङ टाइप्स एन्ड तपाईँको एन्ड इन्भल्भ तपाईँको पार्टी छ भने बिल कलेक्सन तपाईँको प्रोमिजरी नो तपाईँको स्विफ्ट RTGS ECC रहेको छ भने तपाईँको ट्राभल चेक पनि तपाईँको रहेको छ। त्यसै गरेर रिमिटान्स कन्सेप्ट एन्ड इकोनोमिक इम्प्याक्ट सम्बन्धी राम्रोसँग पढ्नु पर्दो रहेको छ। अब तपाईँको यहाँ हेर्नुहोस् इकोनोमिकमा त तपाईँलाई के पढ्नु पर्दो रहेको छ कन्सेप्ट अफ तपाईँको माइक्रो इकोनोमिक्स एन्ड म्याक्रो इकोनोमिक प्रिन्सिपल अफ तपाईँको डिमान्ड एन्ड सप्लाई प्रोडक्सन कन्जम्पसन एन्ड सेभिङ छ भने गभर्मेन्ट सेक्युरिटी सेयर बोन्ड एन्ड डिबेन्चर छ। इन्फ्लेसन कन्सेप्ट टाइप्स कजेस एन्ड कन्सिक्वेन्स नेपाल गभर्मेन्ट तपाईँको बजेट एन्ड फिजिकल पोलिसी NRB मोनिटर तपाईँको पोलिसी मनी मार्केट एन्ड क्यापिटल मार्केट इन तपाईँको नेपाल जुन रहेको छ त्यसको बारेमा राम्रोसँग थाहा हुनुपर्दो रहेको छ। त्यसै गरी अफिस म्यानेजमेन्ट जसलाई कार्यालय व्यवस्थापन भनिन्छ त्यस अन्तर्गत लेटर राइटिङ एन्ड इन्टरनल डिपार्टमेन्टल करेस्पोन्डेन्स तपाईँको रजिस्ट्रेसन एन्ड डिस्पेच अफ डकुमेन्ट तपाईँको मेमो तपाईँको टिप्पणी राइटिङ तपाईँको रेकर्ड म्यानेजमेन्ट फाइलिङ सिस्टम एन्ड प्रोसिडर इन्डेक्सिङ एन्ड तपाईँको क्याटेगोरिङ तपाईँको कम्युनिकेसन म्यानेजमेन्ट अफिस स्ट्रक्चर अफिस तपाईँको डेकोरेसन लेआउट सम्बन्धी के हुनुपर्दो रहेको छ राम्रोसँग थाहा हुनुपर्दो रहेको छ। त्यसै गरी तपाईँको एग्रिकल्चर डेभलपमेन्ट तपाईँको ब्याङ्क हिस्टोरिकल डेभलपमेन्ट अचिभमेन्ट भिजन एन्ड तपाईँको मिसन कोर भ्यालु सम्बन्धी राम्रोसँग थाहा हुनुपर्दो रहेको छ भने एक्जिस्टिङ अर्गनाइजेसन स्ट्रक्चर अफ ब्याङ्क। त्यसै गरी तपाईँको ADBL इम्प्लोइज बाई ल तपाईँको 2062 सम्बन्धी राम्रोसँग थाहा हुनुपर्दो रहेको छ भने कन्ट्रिब्युसन रोल तपाईँको पोटेन्सियालिटी च्यालेन्जेस अब तपाईँको ADBL इन डेभलपमेन्ट अब तपाईँको नेपाल भनिरहेको छ। इकोनोमी जस्तै एग्रिकल्चर रुरल ब्याङ्किङ सेक्टरको बारेमा राम्रोसँग थाहा हुनुपर्दो रहेको छ भने करेन्ट फाइनेन्सियल स्ट्याटस एन्ड प्रोग्रेस अफ तपाईँको ADBL सम्बन्धी राम्रोसँग थाहा हुनुपर्दो रहेको छ। स्ट्रेन्थ विकनेस अपर्च्युनिटी एन्ड थ्रेट अफ ADBL को बारेमा राम्रोसँग थाहा हुनुपर्दो रहेको छ। तपाईँ कोर ब्याङ्किङ सिस्टम तपाईँको जस्तो CBS भन्छ इन ADBL को बारेमा हजुर जुन रहेको छ राम्रोसँग के हुनुपर्दो रहेको छ हजुरलाई थाहा हुनुपर्दो रहेको छ।